काठमाडौँ क्षेत्र नम्बर 10 का आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरुमा नमस्कार। म गंगा प्रसाद भेटवाल काठमाडौँ क्षेत्र नम्बर 10 मा आगामी मंसिर 4 गते हुने संघीय संसदको निर्वाचनमा उम्मेदवारी घोषणा गर्दै यहाँहरु समक्ष उपस्थित भएको छु। सुरुमा हाम्रो समाजका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु र उहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा सहज ढङ्गले विकास निर्माणका काममा लाग्ने वातावरण हुनुपर्दछ भन्ने जोडदार माग गर्दछु। म निर्वाचनमा यहाँहरू समक्ष आइरहँदा नेपाली पहिचानको मुद्दालाई उठाइरहेको छु। नेपाली कला संस्कृति मठ मन्दिर धर्म संस्कृतिमाथि दिन प्रतिदिन आक्रमण भइरहेको छ। यो आक्रमणलाई तुरन्त बन्द गरी नेपाली पहिचानलाई सगरमाथाको शिर जसरी उठाउनु पर्दछ भन्न चाहन्छु। यो भदौ महिनाभरि हाम्रो टोलीले यस 10 नम्बर क्षेत्रभित्र रहेका मठ मन्दिर तीर्थस्थलको भ्रमण गरी यहाँहरू समक्ष प्रस्तुत गर्नेछ। यो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनी सञ्चालन गरेका छौँ। यो अभियानले निश्चय पनि आम निर्वाचनमा विजयका लागि आशीर्वाद दिनेछ। मलाई यस क्षेत्रमा निर्वाचन रूपी शोध कार्य सम्पन्न गर्नका लागि गुरुहरूले जुन ज्ञान चेतना र विवेक दिएर पठाउनु भएको छ त्यसको पूर्ण पालना गर्दै प्राज्ञिक ढङ्गबाट यो निर्वाचन रूपी शोध कार्य निश्चित समय सीमाभित्र सम्पन्न गरी निष्कर्ष च्याप्टर लिएर म मेरा पूजनीय गुरुहरू सामु उपस्थित हुनेछु र त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेका विद्यार्थीहरू क्षमतावान छन् भनी प्रमाणित गरी सिङ्गो विश्वविद्यालयको नाम रोशन गर्नेछु। मलाई निर्वाचन रूपी शोध कार्य सम्पन्न गर्न विश्वविद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू र यस क्षेत्रका आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूले आआफ्नो ठाउँमा रहेर सहयोग गर्नुहुनेछ र नेपाली लेखक समाजले मलाई निरन्तर सल्लाह प्रदान गर्नेछ। यो आम निर्वाचनले विभिन्न प्रकारका राजनैतिक विकृतिका मोहलहरू एकैचोटि गर्लम ढालेर नयाँ अनुशासित मूल्य र मान्यताहरू स्थापित गर्नेछ। युवाहरूको कदर गर्नेछ, विद्वानहरूको कदर गर्नेछ, सम्पूर्ण देशवासीहरूको कदर गर्नेछ, साथसाथै राजनैतिक प्रणालीमा नयाँ अध्यायको सुरुवात गर्नेछ। यो भिडियोलाई हजुरहरूले अत्याधिक मात्रामा सेयर गरेर आम दर्शकहरूको बिचमा पुर्याइदिनु होला। टोल टोलको माझमा गएर चेतनाको आगो बालिदिनु होला। हामी सांस्कृतिक जागरण अभियानमा छौँ। आज हामी मत्स्यनारायण भगवान थानमा छौँ। बाँकी झलक यहाँहरू समक्ष प्रस्तुत छ। सम्पूर्ण भक्तजनलाई श्री मत्स्यनारायण पुजारीको तर्फबाट शुभकामना र आदर कृष्णपक्ष सङ्क्रान्ति षष्ठी तिथि गुरुवार विशेष गरेर भगवान् विष्णुको वार यो मत्स्यनारायण चाहिँ सत्ययुगबाट उत्पत्ति हुँदै अब हालको अवस्थासम्म चाहिँ यो कुण्ड र पोखरी रहेको छ। अनि भगवान् विष्णुले 10 अवतार दिने क्रममा चाहिँ सबभन्दा पहिलो आदि माछा आदि चाहिँ शङ्कर चक्र गदा पद्म लिनुभएको भगवान् विष्णुको यो चाहिँ मत्स्य भूमि मीन तीर्थ पनि भन्छन्। जति बेला काठमाडौँमा तलाउको बेलामा चाहिँ सबभन्दा पहिलो तीर्थस्थल र भगवान् कृष्णले चाहिँ भन्ज्याङबाट छिर्ने क्रममा चाहिँ यो मत्स्यनारायणमा आएर मेला चलाउनु भएको भन्ने किंवदन्ती छ। अब यसको उत्पत्ति पहिले भयो अनि यसका विकास निर्माणका कुराहरू धेरै छन् है। तर हामीले चाहिँ सरस्वती पुज्दाखेरि चाहिँ यसको चाहिँ उत्पत्ति मूर्तिको चाहिँ उत्पत्ति भएको सत्ययुगमा अनि मन्दिर बनेको लिच्छवी कालमा मल्लकालमा संरक्षण भएको अनि त्यसै गरेर श्री तिन सरकार र अब हालको संरक्षण समितिबाट चाहिँ संरक्षण भएको मन्दिर भन्ने बुझिन्छ। यो मन्दिर चाहिँ पेगौडा शैलीमा घण्टा आकारमा बनेको छ है। अनि यसको व्यवस्था सबै पूजाआजा सबै
राम्रो छ, तर एउटा कुरो चाहिँ के भएको छ भन्दाखेरि यहाँ चाहिँ बिहान बेलुका सनै बाजा बजाइन्थ्यो, त्यो बाजा चाहिँ यो 53 सालदेखि रोकियो। अनि किन रोकियो यहाँको स्थानीय सरकारले पनि व्यवस्था गरेका छैन। अब मैले बारम्बार निवेदन दिएको पनि छु, बारम्बार भनेको छु, होइन उहाँहरूलाई के व्यवस्था गरिदिनु पऱ्यो, कि उहाँहरूको जग्गा छ त्यो जग्गालाई उहाँहरूको नाममा गराइदिनु पऱ्यो, नभए त्यो जग्गा चाहिँ के गरिएको छ कसो गरिएको छ त्यो कसैले मलाई पनि गराएको छैन, र उहाँहरू चाहिँ अब मलाई सुविधा भएन भनेर बाधा निवेदन भएको छ। त्यसको लागि ध्यान आकर्षण होस् भन्ने चाहिँ म सरकार तर्फ र निकायलाई चाहिँ विशेष रूपमा चाहिँ यो सूचना जानकारी गराउँछु। र यसलाई चाहिँ यो चाहिँ वैकुण्ठ धाम यहाँ पहिला टिकट मात्रै वैकुण्ठ प्राप्त गर्नु प्राप्त हुनु भएकोले यो क्षेत्रलाई चाहिँ विकास र विस्तार गरेर विश्व सामु चिनाउनु अति जरुरी देख्छ। धन्यवाद। नमस्कार। आज हामी काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका मच्छे गाउँमा हामी चाहिँ नि मच्छे गाउँको मच्छीनारायण थाना बसिरहेको मच्छेबाटै र यो प्रत्येक महत्त्व आफ्नै छ। महत्त्व के भनेदेखि हाम्रो अङ्ग्रेजीमा लिपियर भन्छ, के अरे हाम्रो पुरुषोत्तम मासमा प्रत्येक पुरुषोत्तम मासमा अधिराज्यवादीको भारत हाम्रो नेपालका सारा मान्छेहरू आएर यहाँ एक महिना मेला लाग्छ, प्रत्येक पुरुषोत्तम मेला लाग्छ। किन यो मेलामा कस्तो छ आएर के हुन्छ भनेदेखि सारा मान्छेहरू एकजुट आएर त्यो मेलामा आएर नुहाएर दर्शन गरेपछि एउटा मुक्ति हुने नै हुन्छ भन्ने एउटा पुरानो कन्सेप्ट छ, र त्यो अनुसार कहिलेदेखि सुरु भयो हामीलाई थाहा छैन। यो त यो कहाँ छ म त भनी सवालमा मैले भन्छु, त्यो गोलोकेश्वर पुरानो उसमा दस्तावेजमा मैले यो बारेमा छ नि गोलोकेश्वरबाट दक्षिणबाट 200 धनु लेखेको छ, 200 धनु त्यो बेलामा चाहिँ नि ग्यासको मापन यन्त्र छैन, मिटर सिटर यस्तो केही पनि छैन, होइन युज फुट केही पनि छैन, 200 धनु धनुले नाप्दै आउँदाखेरि 200 धनु मिन तीर्थ भनेको छ, मिन भनेको माछा त्यो तीर्थ भनेको छ। दश अवतार मध्येमा प्रथम अवतार मत्स्य रूप धारण तल विष्णु अवतार मानिन्छ, होइन अनि यो ठाउँको लोकेसनको बारेमा त्यो हो। अर्को एउटा जाने म त कहाँ कहिले भयो यो, होइन यसको मन्दिर कहिले भयो के भयो होला, 756 नेपालसम्म 796 कृतिको रामकृष्ण गुठबाट जीर्णोद्धार गरिएको भनेको छ, कति भला त भन्नु अरू भला त्यो बेलाको 796 यस्तो भगवान्को पुजारी, पूजा भनेको के हो, पुजारी भनेको के हो, एउटा कुरा मैले भन्ने होला के हो पुजारी, त्यसको सरसफाइ गर्ने दोष, पूजा गर्ने दोष, तेस्रो संरक्षण गर्ने त्यो हो नि जागरण कुरा हुन्छ र यहाँ आफ्नो कुरा हुने हुने त्यस्तो पूजा गर्नेहरूलाई नेताहरू हाम्रो समाज कहाँ पुगिसक्यो, हाम्रो संस्कार र संस्कृति संस्कार र संस्कृति पुरानो असल संस्कृतिलाई स्थान भएको छैन, ठुला मन्दिर बनाएर टिका मात्र हाम्रा हृदयहरू टिका हाम्रा संस्कृति हाम्रो राष्ट्र बचाउनुपर्छ, होइन उहाँले हामीले मैले त्यही बेला भन्छु मैले हाम्रो जाने अभियानको तर्फबाट समय सरद्वारा एकता अभियानको तर्फबाट विभिन्न वर्षमा धेरै काम गर्दा उहाँ जाने गङ्गा भाइले धेरै छोटो हुन्छ, त्यस कारण
असल प्रचलन भयो। जस्तो उदाहरणको लागि 74 सालमा भङ्गेराको लागि यहीँ आएर प्रचार गर्दा मेलामा धेरै मान्छेहरू प्रचार गर्दा किसान उहाँ गङ्गाभाइलाई धेरै धेरै धन्यवाद होइन त्यो पहिला पहिला प्रचार गरिदिएकोमा। तर यो हाम्रो असल प्रचलन सनातनी असल संस्कृति प्रचलन स्थापित गरिएको छ, स्थापित गर्नुपर्छ मन मनमा एउटा होइन पारदर्शी भएर इमान्दारी रूपमा भएर सबैको भगवान् यो विष्णुले असल विष्णु भनेको सोधे भने कि अहिलेको आधुनिक सोधमा प्राणिष्ठ राज्यको ऊ असल हुनुपर्छ। अहिलेको जाने बुढाकारले यहाँ बुढा अध्यक्षहरू छन् र यस्तै यस्ता असर हुनुपर्छ समाज त्यसै अगाडि लाग्नेहरू असर हुन्छ। अगाडि लाग्नेहरू बदमास भयो होइन त्यस कारण हाम्रो देशको राज्य संस्थामा राजा भनेको पनि यो शिव र विष्णुको अंश अवतार भनेको छ भनुभद्र बजाजले पनि छ। आज हाम्रा सबै कसैको इज्जत छैन, सबैको बेइज्जत भइरहेछ। हाम्रो सबै छ विष्णुले अझ राम्रो होल्ड गर्नुपर्छ र म चाहिँ नानीको हाम्रो दर्शन गर्नुपर्छ। पोखरीको महत्त्व बारेमा मछेनानको तल्लो पोखरीको महत्त्व बारेमा भन्नु है माथिल्लो पहिला माथिल्लो पोखरी र तल्लो पोखरी दुईवटा पोखरी छ यहाँ। माथिल्लो पोखरीमा नुहाइधुवाइ गर्ने र पानी चढाउने हो र त्यहाँबाट भएको पानी तल्लो पोखरीमा आउँछ होइन। यो तल्लो पोखरीको के विशेषता छ भने गाई जात्राको बेलामा यहाँ चाहिँ अनि यो पोखरीको अलिकति विशेषता कुरा दिन्छु भने अहिले त दुःख पैसाको दुःख एकदम यो प्लान इन्टरनेसनल संस्थाले यो काठमाडौँमा सबभन्दा पहिला बर्खामा जाने त्यो एउटा जाप्ने सङ्घी आएर उसको अवलोकन मोनिटरिङ गरेर आएछ। आउँदाखेरि बर्खामा पानी नलाट हाँ यसो वालसा लगायो देख्यो उसले अनि भरत के भनेदेखि त्यसको उसको जाहिर गर्ने काम गर्ने जुन छ नि लोकल काम गर्ने जाहिर गर्ने र उसको जाहिरै झर्ने खत्तम गरिदिए किनभनेदेखि बर्खामा त पानी नहुने ठाउँमा पानीको लागि भनेर तिमीले जाने माथा बर्खा त पानी नहुन्छ पानीको लागि तिमीले पहरी बनाउने मेला बनाउने के हो कस्तो धर्म हो यो कस्तो धर्म हो भनेर उसको जाहिर सारजना मिलेर होइन हो यहाँ त हिउँमा यस्तो पानी मछेनाको मेलाको यति महत्त्व छ होइन र हिउँमा पानी पलाउँछ पुरुषोत्तम मेलामा प्रत्येक बेलामा अधिकारका देश विदेशका होइन भारत भारत सबैको मेला लाग्छ यहाँ गोपाल वंश भन्दा भन्ने अकुन्दलादेखि हो यहाँ चाहिँ गोपाल भन्दा कृष्णजी होइन यहाँको प्रधान हो कि अथवा के हो प्रथम 10 अवतार बरा अवतार के अवतार भन्छ होइन 10 अवतार मध्येमा प्रथम अवतारको रूपमा मछेनाहरू यहाँ प्रथम छ र यहाँ चाहिँ तल्लो पोखरी यसो नेपालमै चाहिँ अब मैले चाहिँ यो चाहिँ डबल चाहिँ जीवा चाहिँ कहीँ नभएको रहेछ। यो चाहिँ हामी
हामीले चाहिँ बुझेको अनुसार चाहिँ यी दिदी बहिनीको चाहिँ कम्ती छन् अब बहिनी चाहिँले चाहिँ पहिला राखेको रहेछ अनि दिदी चाहिँले पनि थाहा पाएर किन राख्ने म पनि राख्ने सबल चाहिँ राखे हामीले पनि यो गाउँमा कसैले पनि थाहा छैन पछि हामीले चाहिँ यो भित्र पनि सेवा अनि चाहिँ यसमा चाहिँ धेरै युजहरूले चाहिँ यो चाहिँ अचल पुगिरहेछ भन्ने खालको चाहिँ धेरै चाहिँ यसलाई चाहिँ प्रचार प्रसार पनि गर्यो यसको विशेषता भनेको चाहिँ यो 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 धार्मिक क्षेत्र यो प्रथम अवतार लक्ष्मीनारायणको ठाउँमा यो चिवा भनेको चाहिँ यसलाई उद्धार गर्नु हामी सकेनौँ त्यो हामीलाई दुःख त्यो हुनुपर्छ I'm not afraid.
प्रतिपन्यामि रक्षामा चल चल ओम रक्षसूत्र धर्माय नमः ब्रह्मसूत्राय नमः भरतो देवः कृष्णाय ततो निस्तयो देवता धन्नतो विनसे गुर्मे दुषे हरिकेशवावस्पति नाम पतये नमो नमः सिद्धि विषय पतये महानव पतये नमो नमः नम हिरण्यकेशवाय पुष्टपतये नमो नमः बालसुवाय पतये नमो नमः कपिलदत्ताय नमः कपिलाय चतुतकेशवाय नसहस्रसहस्राणाय चरचरविषये चरचरकृतवाय च वन्दे चरग्रीवन्दने शिव्याः नमो सिंहपतिपति सूर्याय मनसे सुवाय धृते नसुरुदिते अमृतवाचने श्रुतये द्रव्ये असुने तृन्दवाचने विनते नसकृतमे चरणं प्रथमाय विघ्नम् असङ्गे सहस्राणि ते सरुद्रभुयं ते सगु सहस्रधान्यमसि धान्यमसि अश्रो देव ध्रुवे सत्माति सुशन सुमन्थसुमयं नमस्ते रुद्रभयं विवसि विवसं परदशनं प्रदशनं शृणामय पञ्चदशनं नमस्ते रुद्रवाणी देव पञ्चदशनं देवी त्रायकं चतुमग्ने काशीपाद त्रायकं त्रायकमेतु सन्तु त प्रदधान्ये दिव्याय सुविधियाय पाकं सहस्रयान सुश्रं देवक पशुमवरुद्रवे ब्रह्मगं मह एतावः सन्त्रिश्रुतनन्तसुखिवाः वेदवे गुरुकुवितो श्रीमाद्मित्रं त्र्यम्बकं यदमायेनं प्रतिवेदनमूर्कारूपमयि वन्दनं श्रीमामृतम् एतरुद्रभागं वसनं परतो वृजदाय अवसनं दिव वाह कृतवासम् असुमसिन्नयो तोषि त्रायकं जदमग्नि काशीपात्र त्रायकं त्रायकं यदु सन्तु त्रायकं त्रायकम् अस्तु त्रायकं शिवनाम शिवधिपते दमानस्तमयुभूषि निमर्षानसं देवत्राय धाय प्रजनन् आरोग निखवाय सुप्रजाय स्वाय सुविधियाय तुपति भवानी शङ्कर महारुद्रं महाप्रियं साम सदा शिवाय नमः चमे वर्षिमा चमे भरतिमा चमे वृत्तिश्चमे एकेन कल्पन्तापि नमस्ते भगवन्तन्नमो देवय चतवाह सा श्याम सत्वं सद्भुतं श्याम सरसदं महा ओं सत्रे सवाह स्वतिना पूर्वादिशवेदः स्वस्तिनाथो अरिष्टमी स्वस्तिनौ बृहस्पतिर्दधातु ॐ पयो पृथिव्यं पयोहदि पयोदिव्यातरिच्छु पयोदाः प्रतिशा उमामये विष्णुरराटमहि सृष्टृविष्णे भूऋषिविष्णे वैष्णवे विष्णुतां विष्णवे नमः अग्निदेवताः शुक्रमा देवताः सूर्यो देवताः
अग्नि देवता वरुण हो देवता शंकरलाई भाइले शंकरदेव भाइले नमः ओम काल विनाय नमः बल विरणाय नमः बल वर्चुनाय नमः सर्वथाय नारायण नमः मंत्राय नमः अभुराय भोरपाताय नमः ईश्वर पावताय एउटा रुद्रप्रयम प्रचोदयत् ओम हर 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 महादेवाय नमः पार्वती पताये हर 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 महादेवाय नमः थरी थरीको सबै लिनु है बेली चमेलीको सबै थरीको फुल लिनु सबै यो जन्म संसार पाप प्रेमी भगवान् श्री साम्ब सदा शिवाय नमः हतुरो छैन अब एउटा फल लिनु नारायण मन्दिर टाँगाडे रुद्र अभिषेक जलाएर पाठ कर्म परिपूर्ण कर्म निमित्त कविश्व ब्राह्मणाय पूर्ण दान तेन तुभ्य सम्प्रति षष्ठी पार्वतीपुत्राय नमः उमापुत्राय नमः ईशानपुत्राय नमः कुमार गुरुवे नमः वीरभद्राय नमः महाकालीगुरुवाय नमः त्रिजटाय नमो नमः आफू सिकेर अरूलाई दिने देव शान्ति निरन्तरि सुख शान्ति हे शान्ति शान्ति हे शान्ति ब्रह्म शान्ति सर्व स्वस्ति ना पुरुख स्वस्ति नाथो अरिष्टमेमि स्वस्ति नौ बृहस्पतिर ददातु कृष्णाय गोविन्दाय नमः श्री ब्रह्मणे नमः त्यो हाम्रो मत्स्यनारायण मिनतीर्थ मत्स्यनारायणको ठिक माथि रहेको या चाहिँ म त यो विष्णुदेवीको थान यो विष्णुदेवीको बारेमा सानो है उहाँले यो विष्णुदेवी हाम्रो यो आमा विष्णुदेवी यहाँ तल विष्णुदेवीको यो थानमा हुनुहुन्छ त्यसमा प्रत्येक होइन मङ्सिरमा एउटा सात गाउँको जात्रा हुन्छ यसलाई स्थानीय भन्नुहोस् राष्ट्रिय भन्नुहोस् हामीहरू चाहिँ
दसैँ अथवा ठुलो पर्व जुन छ नि राष्ट्रिय पर्व त्यो रूपमा मौसेमा सातै गाउँका चाहिँ त्यहाँबाट छोरीहरू त्यागेर दर्शन गर्ने त्यहाँबाट आउने चलन छ। त्यस सात गाउँमध्येमा मच्छी नामको विष्णुदेवी थान बारेमा राईहरूलाई बढी थाहा छ। अब मङ्सिरको बखमरोमा चाहिँ यहाँ जात्रा हुन्छ सर होइन होइन अनि हाम्रो चारवटा पाँचवटा गुठी छ गुठी सबै त्यहाँ उहाँ जानुपर्छ धेरै कहानी छ उसको। अब अष्टम गेट सप्तमी दिन यहाँ गणेश थान राङ्गो गर्छ अष्टमी दिन चाहिँ होम गर्न जानुपर्छ बल्खुमा गएर सबै गुठिएर जानुपर्छ त्यहाँ गएपछि अनि भोलिपल्ट यहाँ देउरा निकालेपछि राति तल बल्खुमा लान्छ सबै बाजा गाजा गुठिएर सबै जानुपर्छ त्यहाँबाट झन् नीति नियम पुर्याएर भोलिपल्ट चाहिँ अनि हाम्रो मसिगाउँको विष्णुदेवी दिदी सडुङ्गलको बहिनी सडुङ्गलको अनि लङ्कोडको उनीहरूको भाइ बहिनीहरू मसिगाउँको र अनि सडुङ्गलको सडुङ्गलको बहिनी चाहिँ उनीहरू माइती खाए बेला हामी समाज गराएर चाहिँ सँगै आउँला भनेर चाहिँ बाधा गरेर आएको बाहिर गए बेला माइटो गऱ्यो बोल्नु भने होइन त्यहाँबाट चाहिँ नि हत्र पत्र त्यो सनगलको बहिनी चाहिँ गएर काखाङ बसिरहेछ होइन काखाङ बसिदियो अनि यहाँको जाँदाखेरि काखाङ बसिरहेछ त्यो मुख हेर्ने भने उसले चाक फर्काएर उसलाई फर्काएर बस्यो ल त्यस्तो हो अनि त्यहाँबाट चाहिँ सबभन्दा पहिला उहाएर बस्छ अनि रोली यसो गएर लास्टमा जान्छ काखाङ पनि निकालेर उसको खटमा राखेर जाँदाखेरि ढिलो हुन्छ त्यो त्यति हो। यो अलिकति यो ढोकामाथि राखेको छ नि त्यसको बारेमा थोरै भएन त्यो चाहिँ गाई जात्रामा त्यो अब त्यो मकुन लगाएर होइन टाउकोमा त्यो राख्ने ऊ राख्ने अनि सकेपछि यहीँ चढाउनु जानु देवठानै चढाउनु पर्छ के अब अलिक दुई चार दिनपछि लगाएर सफा गरेर के गर्नुपर्छ गर्नु पऱ्यो गरेन। नमस्कार, मेरो नाम अशोक अधिकारी। भर्खरै तपाईँहरूले मच्छनारायण मन्दिरमा अब यी पूजा अर्चनाहरू हेरिसक्नु भएको छ। म युवा हुँ, युवाको प्रतिनिधित्व गरेर यो जुन हाम्रो धार्मिक तीर्थस्थलको प्रतीकात्मक रूपमा त्यसको सन्देशहरू म बताउन गइरहेको छु र प्लस हामी युवाको भूमिकाहरू पनि म अलिकति थोरै बताउन गइरहेको छु। सबैभन्दा प्रथम त अब हामी मानव भनेको को हौ भन्ने कुराहरू एउटा दुई किसिमको स्वभाव हुन्छ, एउटा चाहिँ मानवीय स्वभाव र दुई चाहिँ एउटा पशुवत स्वभाव। र मच्छनारायण मन्दिर भन्ने बित्तिकै हामीले चाहिँ माछा र नारायणको एउटा प्रतीक दुईवटा जोडिएको छ र माछाले चाहिँ एउटा पशुको एउटा चाहिँ स्वभावलाई उजागर गरेको छ भने नारायणले चाहिँ नि बुद्धि र विवेकको स्वभावलाई चाहिँ उजागर गरेको छ। हामी मानवभित्र चाहिँ पशु र मानव दुईवटै स्वभाव छ। यदि हामीले चाहिँ पशु स्वभावलाई चाहिँ नि मानव स्वभाव एउटा चाहिँ सृजनशील स्वभावबाट चाहिँ यदि हामीले त्यसलाई चाहिँ नि त्यो जागरण गराएनौँ भने हामी एउटा पशु सरह हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो मानव समाज सृजनशील हुनुपर्छ भन्ने एउटा चाहिँ प्रतीकात्मक एउटा चाहिँ सन्देश मच्छनारायण एउटा भगवान्ले दिनुभएको छ। यो हामी युवाहरूले चाहिँ एउटा बुझ्नुपर्ने कुराहरू भनेको आज हामी युवा सधैँ शक्तिको पछाडि मात्रै लागिरहेको छौँ। वास्तवमा हामी युवा भनेको आफैमा शक्ति हौँ। हामी भित्र भएका जति पनि अज्ञानताहरू छ अज्ञानताहरूलाई चाहिँ हामीले उजागर गर्न सक्यौँ भने शक्ति बिर्सिएका हनुमान हौ। हामीले जस्तो सुकै पहाड पनि उचाल्न सक्दछौँ, सक्षम छौँ। त्यसैले आजको हामी युवा पुस्ताहरू चाहिँ कुनै पनि एउटा नेतृत्व जो चाहिँ नि विचारहीन छ दृष्टिहीन छ त्यस्तो नेतृत्वको पछाडि होइन, स्वयं आफै नै विचार बनेर हामीले समाजलाई रूपान्तरण गराउने समाजलाई चाहिँ नि हामीले एउटा आमूल परिवर्तन एउटा वैज्ञानिक युगमा हामीले चाहिँ विज्ञानतर्फ उन्मुख गराउनको लागि चाहिँ हामी भएका सीप क्षमतालाई हाम्रो हामीसँग भएका स्रोत र साधनको उचित ढङ्गबाट परिचालन गरेर समृद्ध समाज निर्माण गर्नको लागि हामी युवाहरूले चाहिँ नि ज्वलन्त आवाज उठाउनुपर्छ र ती आवाजहरूलाई चाहिँ नि उठाएर मात्र पनि
भएन, सैद्धान्तिक मात्र हुन्छ र त्यसलाई चाहिँ व्यवहारिक पाटोमा जै लैजानको लागि चाहिँ नि हामीले आर्जन गरेको व्यवहारलाई समाजमा सिकाउँदै हामी पनि आफै व्यवहारिक बन्नु पनि पर्दछ। यसै गरी अब हामी यो मच्छीनारायण मन्दिर मात्र होइन, 10 नम्बर क्षेत्रमा जति पनि मन्दिरहरू छन् ती मन्दिरहरूले सबैले आफ्नो एउटा चाहिँ प्रतीकात्मक सन्देशहरू बोकेका छन्। ती सन्देशलाई चाहिँ अब हामी समाजमा उजागर गराउनेछौँ र त्यसै माध्यमबाट चाहिँ आज हामीले चाहिँ हाम्रो धर्मलाई केवल एउटा निरन्तरताको रूपमा मात्र लगिरहेका छौँ, त्यो निरन्तरतामा मात्र होइन हाम्रो धर्म कला संस्कृतिभित्र चाहिँ नि जीविका पनि लुकेको छ। हामीभित्र भएका मौलिकता नै हाम्रो जीविकाको स्रोत हुन्। त्यसैले म अब हरेक मठ मन्दिरले बोकेको त्यो प्रतीकात्मक जीविकाको स्रोतलाई हामी उजागर गर्नेछौँ। मैले यति भने हस्, नमस्कार।